नमस्कार। हामी विशेष कुराकानीमा छौँ र विशेष कुराकानीका क्रममा हामी विभिन्न राजनीतिक घटनाक्रम सँगसँगै पृथ्वी जयन्ती मनाइँदै गर्दा देशमा एउटा राजनैतिक अस्थिरता, निर्वाचनमा जाने या सडक सङ्घर्षबाट संसद पुनर्स्थापित गरेर यही संसद मार्फत फेरि देशलाई निकास दिने भन्ने किसिमको विचार विमर्श पनि भइरहेको छ। यही बिचको यही पेरिफेरीमा रहेर हामी राजनीतिक घटनाक्रम सँगसँगै पृथ्वीनारायण शाहको हिजोको योगदानलाई कसरी स्मरण गरिनुपर्छ, इतिहासलाई राजनीतिक परिवर्तन अथवा व्यवस्था परिवर्तनमा मेटाउने काम भयो भन्ने खालको कुरा पनि आइरहेछ। यसको विषयमा के छ, प्रजातन्त्रवादी शक्तिहरूको धारणा के छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता चिनकाजी श्रेष्ठ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन यो पछिल्लो समय हामी यहाँ उभिँदै गर्दा संवैधानिक सङ्कटमा देश फस्यो भन्ने खालको चर्चा चलिरहेको समय छ। यही बिचमा हामीले हिजो चाहिँ नेपाललाई टुक्रे राज्यहरूलाई एकीकरण गरेर सिङ्गो नेपाल बनाएका पूर्व राजा पृथ्वीनारायण शाहलाई पनि स्मरण गरिरहेछौँ। यो अवस्था के हो, कसरी बुझ्ने अहिलेको अवस्थालाई? अहिलेको यो राजनीतिक अस्थिरता जस्तो देखिएको छ। अहिले अन्यलको स्थिति देखिएको छ। यो प्रधानमन्त्रीले जुन संसदको विघटन जो गरियो त्यो असंवैधानिक, संविधानको कुनै पनि धारा आकर्षित नहुने किसिमको यो असंवैधानिक कदमले गर्दाखेरि मान्छेमा अलिकति अन्यलता देखिएको छ। अलिकति निरङ्कुश भयो प्रधानमन्त्रीज्यू। अलिकति सबै सत्ता आफ्नो हातमा लिएर सर्वसाथ सत्तावाद अपनाउनेतिर जान थाल्नुभयो भन्ने चाहिँ अहिले सर्वत्र आवाजहरू उठिरहेको छ। वास्तवमा यो अब गणतान्त्रिक संविधान हैन, राजाविहीनको यो के अरे संसदीय व्यवस्था, यसलाई कतै तोडमोड गरेर एउटा जनतामा एउटा भ्रम सिर्जना गर्ने खालको काम त कतै भएको होइन भनेर चाहिँ मान्छेले अनुमान गर्न थालेछ। जस्तै आज हामीले यहाँ बसेर यो राजनीतिको देशको चिन्ता गरिरहँदा हिजो चाहिँ राष्ट्रलाई एकीकरण गरेर टुक्रे राज्यलाई एकीकरण गरेर एकीकरणका नायकको रूपमा चाहिँ इतिहास रचेका पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पनि हो। त्यो इतिहास मेटाउने नाममा अहिले लेखेका इतिहासले चाहिँ व्यवस्था परिवर्तनको नाममा देश र जनतालाई सङ्कट पैदा गरिरहेछन् भन्ने खालको आम बुझाइ बन्न थालेको छ नि। अहिले के हो पृथ्वीनारायण शाहको योगदान, कसरी बुझ्नु पर्थ्यो, कसरी बुझ्यौँ हामीले? होइन, अब पृथ्वीनारायण शाहको योगदानलाई अब यसमा जोड्नु चाहिँ त्यति सान्दर्भिक नहोला भन्ने मलाई लाग्छ। होइन, आजको दिनमा स्मरण गर्दै गर्दा होइन, पृथ्वीनारायण शाहले त वास्तवमा लोकतान्त्रिक शासन व्यवस्था अपनाउन खोजेको पनि थियो। जस्तो हो त्यति बेला शासन सत्ता सञ्चालन गर्दा गोर्खामा त्यो नेपाल बनिसकेको थिएन। त्यति बेला राजालाई मन परेको एउटा काजी थियो, विराज बखेती भन्ने। विराज बखेती एउटा काजी थिए धेरै काजीहरूमध्ये, तर उहाँलाई मन परेको काजी भरे चाहिँ चयन गर्नु भएन। प्रधानमन्त्री जस्तै मुख्य काजीको रूपमा, प्रमुख सल्लाहकारको रूपमा, अब मुख्य काजी भनौँ कि प्रमुख सल्लाहकार भनौँ कि त्यसलाई आजकल प्रधानमन्त्री भनिन्छ। त्यो मुख्य काजीको रूपमा चयन चाहिँ उहाँले सम्मतिको आधारमा चयन गर्नुभयो। जनताले कालु पाण्डेलाई मन पराउने हैन। अनि उहाँले यसो बुझ्नुभयो, त्यो त राज्य त सानो थियो, जन्म सङ्ग्रह गर्नु त गाह्रो थिएन। सबैसँग बुझ्दाखेरि होइन, अब अलिक सक्षम मान्छे चाहिँ, योग्य मान्छे, राम्रो सल्लाह दिन सक्ने अलिक कर्मठ खालको मान्छे चाहिँ कालु पाण्डे हो सरकार भनेर भनेपछि अनि ल त अब जनताले अब मन परायो कालु पाण्डेलाई, कजाइँ दिने भनेर कजाइँ चाहिँ दिनलाई जनताले कालु पाण्डे रोज्यो। मलाई त विराज बखेती मन परेको थियो भन्ने भएर जनताले रोजेको कालु पाण्डेलाई कजाइँ बक्स भयो होइन। अब यो हेर्दाखेरि त तपाईँको अत्यन्त लोकतन्त्रवादी जनमुखी देखियो नि त।
अब त्यही रोजेको फेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यो 4 जात 36 वर्णको फुलबारी हो हैन। नेपाल भनेको 4वटा जात 36 वर्णको फुलबारी हो भएर उहाँले चाहिँ एउटा सबैलाई समान आधारमा चाहिँ नि एउटा दिव्य उपदेशको रूपमा चाहिँ सबै हाम्रो जात जाति सबै समान हुन् भनेर भन्नुभयो। अब यसको चाहिँ फेरि बेग्लै ढङ्गले म व्याख्या गरौँला हैन, यो अर्को पक्षमा व्याख्या गरौँला। तर एक किसिमले उहाँ यसो सरसर्ती हेर्दा अब त्यो उपदेश पृथ्वीनारायण शाहले आफैले भने हो कि त्यति बेलाको त्यो अब कौटिल्यको अर्थशास्त्रको पनि कुरा आउँछ। कौटिल्य अर्थशास्त्र भने त धेरै अगाडिको कुरा हो। त्यो अर्थशास्त्र पढ्ने त्यहाँका काजीहरू उही कालुपाण्डेहरू जस्तै काजीहरूले चाहिँ अब यो पृथ्वीनारायण शाहलाई अलिकति लोकप्रिय बनाउनको लागि जनताले चाहेको अनुसार गर्ने राजा भएर चाहिँ भन्नको लागि भनेर देखाउनको लागि गरे हो कि के हो मलाई त शङ्का लाग्छ। त कुरा त असल कुरा त आयो नि त, जे आयो दिव्य उपदेशमा राम्रै कुरा आयो कि जनतामा राम्रो सन्देश तरुल भन्ने पनि आएको थियो। दुई ढुङ्गाको बिचको तरुल पनि भन्यो। त्यो एउटा कुटनीति के हो त त्यो उहाँको हामीले बुझ्दा उहाँको कुटनीति थियो त्यो हैन। त्यो दुई ढुङ्गा बिचको तरुल पनि भन्नुभयो र अर्को उत्तरतिरको बादशाह भनेको त्यो बेला तिब्बती राज्य थियो, चीन होइन है। फेरि यो अहिले कम्युनिस्ट व्यवस्था भएको मुलुकलाई इङ्गित गर्न खोजिया होइन। त्यो बेलामा तिब्बतमा दलाई लामा भन्दा अगाडिका पनि त्यहाँ वंशानुगत राजाहरू थिए, बादशाहहरू थिए। तिनीहरू चाहिँ त्यति खराब होइनन्। तर दक्षिणतिरको जहाँ चाहिँ नै तपाईँको समुद्र पारीका शासकहरू आएर शासन गरे नि त, अङ्ग्रेज शासन गरे नि त। अङ्ग्रेजहरूले त संसारभरि साम्राज्यवादको आधारमा चाहिँ राज्य धेरै ठाउँमा उसले साम्राज्य कायम गरे नि त, उपनिवेश कायम गरे नि त। भन्नाले चाहिँ अब त्यो उपनिवेश कायम गर्ने हैन र साम्राज्य जमाउने खालका चाहिँ चतुर त्यहाँ शासकहरू, त्यो दक्षिणतिरको चाहिँ अङ्ग्रेजहरू जो उहाँले अङ्ग्रेज भने समुद्र पारीका जुन शासकहरू बादशाह भनौँ शासक भनौँ, उनीहरू चाहिँ एकदम चतुर हुन्छन्, अत्यन्त चतुर हुन्छन्। उनीहरूसँग चाहिँ अलि खामोसी होसियार हुनु उत्तरतिरको बादशाहसँग होइन पनि भन्नुभएको छ। भनेपछि दुई ढुङ्गाको बिचको तरुल पनि भन्नुभयो यही सन्दर्भमा हैन। माथि ठुलो नेपालभन्दा भयङ्कर ठुलो राज्य हिमाल पारी, दक्षिणतिर चाहिँ भारत अङ्ग्रेजले शासन गरेको भारतवर्ष। अब यो दुईवटा ठुल्ठुला ढुङ्गा दुईवटा ठुल्ठुला चाहिँ ठुला ठाउँमा बस्ने राजाहरू बादशाहहरू शासकहरू हैन को बिचमा हामी छौँ। त्यस कारण हामी बडो सतर्कताका साथ हामीले आफूलाई अगाडि बढाउनुपर्छ। सामरिक सन्तुलन कूटनीति हरेक कुरामा सन्तुलित दुवै मुलुकसँग हामीले बराबरीको आधारमा सन्तुलित हिसाबले हामीले व्यवहार गर्नुपर्छ। सम्बन्ध राख्नु, दुवै मुलुकसँग सम्बन्ध राख्नु। तर दक्षिणको चाहिँ अलि अङ्ग्रेजहरू चाहिँ अलिक बाठा छन् कि चतुर छन्, अनि उनीसँग चाहिँ अलिक बढी होसियार हुनु मात्र उहाँले भन्नुभएको छ। भने कूटनीतिक सम्बन्धको विषयमा पनि उहाँले सन्तुलित एउटा कूटनीति अपनाएर हाम्रो आफ्नो देशलाई बचाउने, देशलाई जोगाउने, विदेशी साम्राज्यबाट हैन नेपाललाई स्वतन्त्र राख्ने अहिले त्यो कूटनीतिक सन्तुलनको व्यवस्था अहिले हामीले अंगीकार गरिरहेछौँ। अहिलेसम्म गरिरहेछौँ हामी। बफर जोन पनि भन्छौँ हामी, बफर स्टेट हैन। बफर स्टेट भनेको दुई ढुङ्गा बिचको तरुल भने जस्तो त हो नि। त्यसकारण चाहिँ नि यो उहाँको चाहिँ दिव्य उपदेशमा उल्लेख भएका कुराहरू यसो हेर्दाखेरि उहाँ लोकतन्त्रवादी पनि, उहाँ अत्यन्त राष्ट्रवादी पनि। फेरि राष्ट्रवादीको कुरा गर्दा एउटा उहाँले बडो चलाखीपूर्ण तरिकाले अर्को पनि उहाँले चाहिँ काम गर्नुभएको छ। त्यो के हो भने नेपाल उहाँले जित्नुभयो। अब खास गरिकन काठमाडौँ उपत्यकाको विजय हासिल भएपछि हैन उहाँले चाहिँ राजधानी त काठमाडौँमा सार्नुभयो नि त। गोर्खामा चाहिँ के थिएन, त्यहाँ नयाँ साङ्गोदेखि लिएर चाहिँ तपाईँ निबेलबाट नयाँ साङ्गोदेखि माथिमा चाहिँ धेरै उतासम्म चाहिँ ठुलो जमिन त थियो नि हैन। नभएको होइन, छेपेटारदेखि माथिसम्म दरौलीको किनारमा सम्म फाँटहरू थिए त। उति बेलाको सानो नेपालको राजधानी त त्यहाँ बनाउन सकिन्थ्यो। सल्यानटार पनि थियो, हाम्रो धादिङको सल्यानटार गर्न सकिन्थ्यो, नसक्ने होइन। तर उहाँले चाहिँ यी उपत्यकाका त्यति बेलाका राजा एकदम बलवान, बडो चाहिँ के अरे चाहिँ परिश्रमी, बडो राष्ट्रवादी तिनीहरू हैन। उपत्यका राजाहरू पनि राष्ट्रवादी थिए कि वास्तवमा।
नेपाल भनिन्थ्यो वास्तवमा। यो उपत्यकालाई नेपाल भनिन्थ्यो वास्तवमा। बाहिरको त राज्यहरू त 22-24 त्यही राज्य बलवान शक्तिशालीकै नामबाट हो चाहिँ नेपालको हो 22-24 राज्यहरू नाम पनि दिइयो, राजधानीको ठाउँ पनि दियो, त्यसपछि एकीकरण गर्न थुम्कामा राजाहरू थिए, खलङ्गामा राजाहरू थिए हैन, कोटमा राजा थिए, 22-24 राजाहरू। त्यो त पछि चाहिँ अब जित्या हो हैन। तर चाहिँ अब बलवान पाल्पामा भयङ्कर ठुला बलवान राजाहरू, सेन राजाहरू थिए। अब तर गोर्खालाई पनि त हामीले राजधानी, गोर्खाको राजाले चाहिँ देशलाई एकीकरण गरेपछि गोर्खैमा राजधानी हुनुपर्छ। तर उहाँले राजधानी बडो राम्रो ठाउँ छ, हावापानी राम्रो छ, यहाँको चाहिँ जनताहरू चाहिँ अलिकति चाहिँ अब मिलनसार छन्, शिक्षित छन्, परिश्रमी छन् र यिनीहरू चाहिँ बढी शक्तिशाली पनि छन् है। यिनीहरूलाई ब्यालेन्स गर्नुपर्छ, यिनीहरूलाई आफ्नो प्रभावमा ल्याउनुपर्छ, नत्र भोलि चाहिँ यो राज्य एकीकृत राज्यलाई फेरि चाहिँ सङ्गठित बनाउन, सुदृढ बनाउन चाहिँ गाह्रो हुन्छ भनेर उहाँले बडो चलाखीपूर्ण तरिकाले राजधानी काठमाडौँलाई उहाँले बनाउनु भयो हैन। र चाहिँ नेपाल भन्ने राज्य पनि कायम भयो भनेपछि हुन त नेपाल त पहिला पनि नेपाल भन्ने थियो हैन। तर टुक्रिएको राजालाई त्यो खालको कूटनीति, त्यो खालको कौटिल्यता अहिले आउँदा अहिले राजनीतिकले यो पाठ सिक्नुपर्ने इतिहासबाट। त्यसकारण यो टुक्रेको राज्यहरूलाई भावनात्मक रूपमा हैन पनि सबै एक हुनुपर्छ भन्ने मान्यताका साथ उहाँले छत्तीसगढको फुलबारी भन्नुभयो, उता चाहिँ राजधानी काठमाडौँलाई नेवारहरूको चाहिँ राज्य, शक्तिशाली राज्यलाई चाहिँ सन्तुलित राख्नको लागि राजधानी यहाँ राख्नुभयो। उहाँहरू नेपाल उपत्यकाका चाहिँ राजाहरूलाई, यहाँका जनतालाई चाहिँ चित्त बुझाउन, उनीहरूको चाहिँ मनोबल, उनीहरूको चाहिँ समर्थन लिनको लागि त्यस्तो पनि काम उहाँले गर्नुभयो कि यो भनेको यति चतुर कि मतलब चाहिँ नि उहाँले चाहिँ यो राज्यलाई एकीकरण गर्नेदेखि लिएर यसलाई चाहिँ अझ सङ्गठित बनाएर राख्नको लागि उहाँले धेरै भूमिकाहरू खेल्नु भएको हो। जस्तै मैले यो प्रसङ्ग तपाईँसँग किन कोट्याएँ भन्दा यसरी चतुर्याइ गरेर, यसरी टुक्रा राज्यलाई जोडेर एउटा सिङ्गो नेपालको पहिचान बनाएको इतिहास बोकेर आएका हामी जनता, एकदम नेता। तर हामीले व्यवस्था परिवर्तनका नाममा, हामीले शासन सत्ता परिवर्तनका नाममा त्यो इतिहासलाई मेटाउने गरी, त्यो योगदानलाई चाहिँ अवमूल्यन गर्ने गरी त्यहाँबाट सिक्नुपर्ने केही सकारात्मक पाठ पनि सिकेनौँ कि भन्ने खालको आरोप छ, आलोचना छ जनताको। अब यसमा चाहिँ म दुईटा पक्षलाई ध्यानमा राखेर म तपाईँसँग आफ्नो कुरा राख्छु। दुईटा पक्ष भन्नाले एउटा पक्ष चाहिँ उहाँले त्यस्तो राज्य सत्ताको निर्माण गर्नुभयो, त्यो निर्माण सँगसँगै सबै जात जाति र वर्णको चाहिँ फुलबारी हो भनेर भन्नुभयो। तर उहाँले चाहिँ सबै जात जातिलाई समानताको आधारमा चाहिँ राज्य सत्तामा समावेश गर्ने काम चाहिँ गर्नु भएन नि त, गर्नु भएन। म पृथ्वीनारायण शाहको म एकदमै म चाहिँ एकदम उपासक हुँ भने जस्तै अथवा मनपर्ने पृथ्वीनारायण शाह वास्तवमा धेरै राजाहरूमध्ये हुन त राम शाहले पनि राम्रो काम गरेको थियो। राम शाहले त आफैले राम शाहको चौतारो छ, सामाजिक व्यवस्थामा सुधार गरेको छ र चाहिँ के इन्साफ दिएको छ हैन, न्याय नपाएकोलाई न्याय दिएको छ, न्याय नपाए गोर्खा जानु भन्ने उखानै छ राम शाहको पालामा हो। त्यो होइन नभएको होइन, तर पृथ्वीनारायण शाहको पालामा त्यो राम शाहले ल्याएको पद्धतिलाई राम्रोसँग कार्यान्वयन उहाँले गर्नु भएन। उहाँकै सन्तति भयो, शक्तिशाली प्रभावशालीलाई नै कजाउने भजाउने उहाँले त अब के भनौँ, म त्यस्तै किसिमबाट पीडित मान्छे हुँ, त्यो समुदायको मान्छे हुँ। अब प्रधानमन्त्री कालु पाण्डेलाई दिनुभयो, विराज बखेती पनि अब दिनुभयो, के दिनुभयो हैन, कलाकारलाई दिनुभयो। अब तर के भने त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति जसले नेपालको एकीकरण गर्न ठुलो योगदान र ठुलो चाहिँ एउटा विचार दिने मान्छे विषय नगर्ची भनेको एउटा चाहिँ नि विषय नगर्ची भनेको एउटा चाहिँ त्यो के भन्छ अब तल्लो जातको दमै हैन। अब उसले चाहिँ के भन्यो भने होइन, राजाले के भन्यो होइन, यत्रो एकीकरण गर्नु छ, हतियार चाहिन्छ, खाद्यान्न चाहिन्छ, रासन पानी हैन र हतियार चाहिन्छ, त्यसको लागि पैसा चाहिन्छ, हामीसँग पैसाको अभाव छ, के गर्ने होला भने बडो चिन्तित मुद्रामा हुँदाखेरि विषय नगर्जीले गएर सरकार हामी गोर्खाली चाहिँ कति हजार धुरी छ, त्यो धुरीबाट एक रुपियाँ उठाए पनि कति हजार पैसा आउँछ,
सबै जनताबाट एक रुपियाँ उठाउँ र चाहिँ नि त्यो पैसाबाट चाहिँ काशीबाट हतियार किनेर ल्याउँ भएर उहाँले विशेषनगरतिर त्यो एउटा प्रस्ताव राख्नुभयो। प्रस्ताव राख्यो, त्यही प्रस्तावको आधारमा हतियार काशीबाट किनेर ल्याइयो, काशीको राजासँग सम्बन्ध राखेर, होइन। भनेपछि त्यो विशेषनगरजीले के पाए त? अर्थमन्त्री हुनुपर्ने हो नि त। त्यो तल्लो जातिको मान्छेको चाहिँ स्थान कहाँ रह्यो त? त्यो नेवार जाति जसको चाहिँ भ्यालीको काठमाडौँ उपत्यकाको नेवार जातिको मान्छेले के पाए त? भन्नाले कुलीन वर्गलाई राजतन्त्रले संरक्षण गर्यो होइन। यो मैले त अब एकदम दुःखको साथ भन्नुपर्छ है कि मतलब समानताको कुरा भाषणमा गर्नुभयो, दिव्य उपदेशमा गर्नुभयो, तर व्यवहारमा देखिएन। विशेषनगरजीको स्थानै छैन, इतिहासमा कहीँ लेखिएको छैन। खोइ त कि मतलब त्यो नेपालको एकीकरण चाहिँ राजा एउटाले गरे होइन नि। राजा त एउटा चाहिँ त्यो बेलाको शासक थियो, एउटा उसको विचार थियो, गर्छु भन्ने उसको आँट थियो, भावना थियो, तर त्यसलाई सघाउने त जनता हो नि। कति हजार जनताले कुर्बानी गरे, मरे, योगदान गरे, भनौँ न। तिनीहरूको खै इतिहास? यो त जो शासनमा बस्छ नि, जो कुलीन तन्त्र छन्, जो अलि हैकमवाला, अलि आजकल भन्छ नि, अब के भन्छ, व्हाइट कलर भन्छ कि बिपीले नै भन्नुभएको थियो। प्रजातन्त्र आएपछि त सुकिला मुकिला लुगा लाउने, चिल्लो गाडी चढ्ने मान्छेहरू हाबी हुन्छन्। भर उहाँले नै भन्नुभएको छ। यत्रो समाजवादी चिन्तक बिपी कोइराला, त्यसलाई हामीले चिर्न सकेनौँ, हामीले अहिलेसम्म चिर्न सकेका छैनौँ। जस्तै हाम्रै भित्र हामी नेपाली शाहले एकीकरण गरे, योगदान चाहिँ जनता अरू धेरैले दिए। हो त, एकजनाको इतिहास लेख्यो, अरू गौड भए। हेर्नुहोस् त। र अहिले चाहिँ कांग्रेसभित्र प्रजातान्त्रिक हिमायती कांग्रेसभित्र अलिकति बिपीलाई सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ, हामीले जयन्ती मनाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। हो, अलिकति सामन्तवादी सोच, हैन, साम्राज्यवादी सोच चाहिँ भन्ने बेलामा अङ्ग्रेजसँग चतुर छ अङ्ग्रेजको चाहिँ, हैन, हामीले चाहिँ सँग अलि ध्यान दिनुपर्छ भन्नुभयो। तर सोच अनुसारको काम चाहिँ भएन कि मैले भन्न खोजेँ। त्यो हुँदा तपाईँको बहादुर शाहले पनि राज्यलक्ष्मी एउटा महारानी खोपामा राखेर बहादुर शाहले शासन चलाउनु भयो, देशको एकीकरण गर्नमा उहाँले ठुलो मद्दत पुर्याउनु भयो। त्यसपछि हुँदा गिरवाणी दो पालामा, बालक राजाको पालामा, हैन, पनि खास हुन सकेन। त्यसपछि राजेन्द्र सुरेन्द्रको पालामा हो के अरे। अनि राणा जङ्गबहादुरले कोट पर्व मचाएर शासन सत्ता आफ्नो हातमा लिनुभयो र, हैन, मिलिट्रीको भरमा, सैनिकको बलमा शासन, एकतन्त्रीय शासन चलाउनु भयो। सारा चाहिँ उहाँका भाइ भारदारहरूलाई चाहिँ नेपालका उब्जाउपूर्ण जमिनहरू बाँड्नुभयो। जति पनि नेपालका चाहिँ, हैन, ठुला जमिनहरू वीरताको रूपमा ट्याक्स तिर्न पनि ठुला मान्छेले बाँडेर खाए। पछि 16 सालमा नेपाली काङ्ग्रेसको सरकार आएपछि, प्रधानमन्त्री बिपी कोइराला भएपछि भूमि सुधारको कार्यक्रम आयो। राजा रजौटा थियो, ठुम्कामा राजाहरू थिए, राज खानदान भत्ता खाएर बस्थे सामन्तहरू, तिनीहरू राजा रजौटा उन्मूलन गरियो। अनि वीरता उन्मूलन गरियो, वीरता पनि उन्मूलन। ल, यो यसरी चाहिँ ठुल्ठुला धेरै जमिनहरू चाहिँ बाँझो राखेर कुनै भाइ भारदारको नाममा, राणाजीहरूको नाममा, ककसको नाममा, थापाहरूको नाममा, पाण्डेको नाममा, कुँवरको नाममा, बस्नेतको नाममा, के धेरै त्यस्ता किसिमका जग्गा जमिनहरू चाहिँ वीरताको रूपमा थियो। शासकहरूले आफ्ना वरिपरिका मान्छेहरूलाई यो देशको चाहिँ सम्पूर्ण अर्थव्यवस्थालाई नियन्त्रणमा राख्ने काम त्यति बेला गरिएको थियो। बिपी कोइराला प्रधानमन्त्री भएपछि सम्पूर्ण कुरा निर्मूल भयो। जस्तै अहिले वीरता अब चाहिँ सरकारले चाहिँ तपाईँको जसले चाहिँ, जस्तो हाम्रै गोर्खामा मेरै आरुघाट बजारमा बुढी के अरे चाहिँ बगैँचा थियो, त्यो बगैँचा चाहिँ तपाईँ स्कुलले पायो, होइन। भन्ने मतलब के भने अब जनताले उपभोग गरेको जनताकै नाममा र सरकारले चाहिँ तपाईँको कांग्रेसका शासकहरूले प्रजातन्त्र स्थापनापछि योगदान दिए, विभिन्न किसिमका गलत प्रथा अन्त्य गरे, समाजलाई, देशलाई गति दिनका निम्ति योगदान पनि दिए। तर ती कुराभन्दा कमजोरीको चाहिँ बढी उजागर भइरहेछ नि। अब हो त, त्यो अब यस्तो नि तपाईँको, अब हाम्रो मानिसहरूको चाहिँ कुरा के हुन्छ दिमागमा भने, राम्रा कुरा बिर्सिन्छन्,
नराम्रो कुरा मात्र चाहिँ उजागर हुन्छ कि त्यो चाहिँ नराम्रो कुराले चाहिँ बढी चाहिँ त्यो अहिले आजकल भाइरल हुन्छ कि जो फेसबुकमा विभिन्न ठाउँ भाइरल भएर जान्छ कि नराम्रो कुरा चाहिँ राम्रा कुरा चाहिँ एकले अर्काको चाहिँ गुणगान गाउने एउटाले अर्कोले गरेको राम्रो कुरालाई चाहिँ हामीले समाजमा त्यसलाई चाहिँ होइन प्रयोगमा ल्याउने कुरा गरे त हामी धेरै अगाडि बढ्थ्यौँ नि स्थापित गर्न सकेन नि त त्यो छैन कि हाम्रो नेपालीहरूको प्रवृत्ति नै छैन हिजो गरेको कुरा तपाईँ बिर्सने अहिले आफूलाई जे परेको समस्या छ त्यो समस्याप्रति मान्छेहरू बढी आकर्षित हुने त्यो चाहिँ एउटा हाम्रो बानी छ नेपालीहरूको होइन जस्तै आजकै दिनमा पृथ्वीनारायण शाहले जन्मिँदै के अरे सम्झिँदै गर्दा एउटा पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि हो कङ्ग्रेसभित्र पनि उहाँलाई स्मरण मात्रै गर्ने होइन उहाँको कार्यक्रममा सरिक हुनुपर्छ उहाँलाई चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेछ नि पार्टीभित्र के हो यो मत अब हेर्नु न मैले अहिले दुईवटा कुरा भनेको थिएँ होइन एउटा कुरा के हो भने पृथ्वीनारायण शाहहरूले चाहिँ जति गर्नुपर्ने हो मैले अहिले उपदेशमा भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु भएन भन्ने कुराको साथसाथै मैले के भन्न खोजेँ भने पछिका राजाहरूले राणा शासनपछि मैले कुरा छुट्याएँ राणा शासनपछि त स्वतन्त्रता भइसकेपछि त त्रिभुवन आयो नि हजुर त्रिभुवनले पनि षड्यन्त्र गर्यो त्रिभुवनले पनि 2007 साल फागुन 7 गते नेपाली जनतालाई उहाँले यसरी हात उठाएर अब उपरान्त नेपाली जनताले चुनेको प्रतिनिधिहरूबाट बनाएको संविधान अनुसार शासन सत्ता चलाउने भनेको थियो नि त भने के संविधान सभा जनताका चुनिएका प्रतिनिधिहरू संविधान सभामा गए संविधान अहिले बनाएन अहिले 70 वर्षपछि त्यो भनेको थियो नि त त्रिभुवनले तर उहाँले षड्यन्त्र गर्नुभयो कहिले डाक्टर केआई सिंहलाई बनाउनु भयो कहिले मातृकालाई बनाउनु भयो कहिले कसलाई बनाउनु भयो अनि चुनावै गराउनु भएन उहाँले कहाँ संविधान सभाको चुनाव त गर्ने कहाँ हो तपाईँको आम चुनावै गर्नु भएन उहाँ त्यत्तिकै बित्नुभयो उहाँ पनि सामन्तहरूको चाहिँ चङ्गुलमा फस्नुभयो चाहे त्यो अङ्ग्रेजको चङ्गुल भन्नु चाहे अङ्ग्रेज त गइसकेका थियो त्यसको चाहिँ प्रभाव त थियो नि बाँकी अवशेषहरू त थियो नि कहीँ कतै कुना काप्चामा होइन उनीहरूको कुरा सुनेर अब राजालाई चाहिँ आफू गद्दीमा राम्रोसँग बस्न नपाउन्जेल चाहिँ काङ्ग्रेसको सहयोग लियो भारतको नि सहयोग लियो राजाले ल्यायो नि त भारतमा शरण माग्यो हो नि त राजाले भारतमा शरण मागेर न चाहिँ भारतले चाहिँ अवसर पाएको हो नभए नेपालभित्रै बसेर चाहिँ राजाले पनि सङ्घर्ष गरे भए त नेपाली जनता र चाहिँ राणाको बिचमा के अरे समझदारी हुन कर लाग्थ्यो एउटा अर्कै किसिमको चाहिँ यहाँ चाहिँ अवस्था आउँथ्यो र त्रिपक्षीय सम्झौता भयो त्रिभुवनको कारणले गर्दाखेरि होइन भन्नाले अब त्रिभुवनले पछि पनि चाहिँ आफू चाहिँ सत्तामा आइसकेपछि त्यो सत्ता मोहबाट उहाँ उन्मुक्त हुन सक्नु भएन त्यसै लन्ठेरियो अनि राजा वीरेन्द्र 13 सालमै कहिले चाहिँ प्रधान राजा हुनुभयो अनि त्यसपछि हामीले पनि सत्याग्रह गऱ्यौँ काङ्ग्रेसले के हो खै संविधान सभा जनताले चुनेर पठाएको प्रतिनिधिहरूले चाहिँ बनाउने संविधान भन्ने कुरा थियो त भनेर हामीले आन्दोलन गरेपछि पछि लास्टमा अब हामीलाई पनि गाह्रो थियो जनता चेतनशील थिएन त कति आन्दोलन गर्ने अनि उहाँ राजाले चाहिँ भन्यो कि ठिक छ संविधान सभाको चुनाव नगर्ने होइन एकैचोटि संविधान बनाउने संविधान चाहिँ एक्सपर्टहरूबाट विशेषज्ञहरूबाट चाहिँ संविधान बनाउने भएर बेलायतको चाहिँ आइबर जेनिङ्स एउटा विद्वान संविधानविद आइबर जेनिङ्स भन्नेलाई लिएर आउने र चाहिँ संविधान बनाउने भएर राजाले भन्नुभयो राजालाई संविधान बनाएर चुनाव गराउँछु म आम चुनाव ल जनताका चाहिँ सरकार बनाउने भनिकन अनि त्यसमा हामीले कम्प्रोमाइज गऱ्यौँ अब अर्को विकल्प थिएन राजा त षड्यन्त्रमा लागेको छ हेर्नुहोस् नेपाली जनतालाई बलियो बनाउन चाहँदैन यी राजाहरू चाहेन आफ्नो मात्र स्वार्थ सिद्ध गर्ने राजाका छोरा राजा राजाका छोरा राजा राजाका भाइहरू अधिराज कुमार राजाका चाहिँ के अरे छोरा भन्दा अर्को छोरा अधिराज कुमार अधिराज कुमारी महारानी बडा महारानी अधिराज कुमारी सारालाई भत्ता दिने यहाँ गर्ने त्यहाँ गर्ने उसका नाता गोतालाई चाहिँ विभिन्न ठाउँमा राख्ने तपाईँको हेर्नु अब के लामो कुरा के गर्ने भने शासन सत्ता देशको सेक्युरिटी सुरक्षा निकायदेखि लिएर हरेक ठाउँमा चाहिँ राज परिवारका नाता गोता फरियार नाता के नाता ससुराली नाता भाइ भारदार मात्र चाहिँ व्याप्त को चाहिँ शासन सत्ता भयो के भन्ने अब प्रधान शाहको गुणगान त अब उहाँको पार्टीभित्र त्यो आवाज उठिरहेछ उहाँको सबल पक्षलाई त मैले भने त उहाँ
अलिकति लोकतन्त्रवादी पनि हुनुहुन्थ्यो, मैले अघि उदाहरण भनिसकेँ, राष्ट्रवादी नै हुनुहुन्थ्यो। हुँदाहुँदै पनि उहाँले चाहिँ धेरै काम गर्न सक्नु भएन, भ्याउनु भएन होइन। उहाँलाई धेरै दोष नदिउँ, उहाँले गरेको कामहरूको हामी आजको दिनमा गुणगानै गाउनुपर्छ, गाउँ। तर त्यसपछि मैले भनिसकेँ त कति राजाहरूले कति के गरे। उहाँले दिएको योगदान पछिल्लाले चाहिँ ओझेलमा पार्ने काम ओझेलमा पारे। अब के गर्ने, एकजना चाहिँ राजाले चाहिँ राम्रो काम गर्यो भएर त्यो राजाको गुणगान गाएर अनि यो शासन सत्ता चाहिँ हामीले टिकाएर राख्ने हो र होइन। राणाले चाहिँ त्यत्रो 104 वर्ष शासन चलायो राणाहरूले, देश कहाँ पुग्यो भन्छ त। तपाईँको हाम्रो 1900 कति भन्नाले चाहिँ 1768 अङ्ग्रेजी इस्वी सन्, नेपाली विक्रम सम्वत 1825, अङ्ग्रेजी सन् 1768 नेपालको एकीकरण भएको। काठमाडौँ उपत्यका चाहिँ जितेपछि नेपालको एकीकरण भयो भन्नु पऱ्यो नि होइन। मूलभूत रूपमा काठमाडौँ उपत्यका विजय नै नेपालको एउटा चाहिँ गोर्खाको विजय र नेपालको एकीकरण भन्ने हामी भन्छौँ। त्योभन्दा पछि अङ्ग्रेज चाहिँ राष्ट्र बनेको। 13वटा कतिवटा राज्यहरू मिलेर एकीकृत भएको। अनि त्यहाँ त समानताको आधारमा धेरै कामहरू भयो, कुनै भेदभाव भएन। विकास निर्माणको कुराहरूदेखि लिएर हरेक सामाजिक सद्भावनाका कुराहरूदेखि लिएर राम्रो किसिमको चाहिँ व्यवस्था त्यहाँ भयो र आज अमेरिका कहाँ पुग्यो। त्यो त भएन त। हामी नेपाल एकीकरण भए पनि जनताका लागि, देशका लागि विकास समृद्धि समानताका कदममा चाहिँ दूरगामी महत्त्व राख्ने केही पनि काम भएन होइन। अनि त्यहाँबाट चाहिँ भन्नुहोस् त, अब त्यो यस ढङ्गबाट हामीले हेर्नु पऱ्यो नि त। अब तपाईँको चाहिँ त्रिभुवनपछि त राजा महेन्द्रले त लोकतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था नै चकना खाइदियो, निल्दियो। तपाईँको चाहिँ के अरे, अब बिपी कोइरालाको त्यत्रो व्यक्तित्वको कारणले गर्दा महेन्द्र एकदम महत्त्वाकाङ्क्षी थियो। अब राजा त राजा भएर बस्ने हो नि, जनताले शासन गर्न भनेर चाहिँ तपाईँको प्रधानमन्त्री चुन्ने, जनप्रतिनिधि चुन्ने र जनप्रतिनिधिहरूबाट चाहिँ प्रधानमन्त्री चुन्ने काम, संसदीय प्रणाली अनुसार शासन चलाउने भनेपछि राजाले शासन चलाउने हो र? प्रधानमन्त्रीले शासन चलाउने हो, शासनको बागडोर चाहिँ कार्यकारिणी प्रमुखले गर्ने हो, त्यो राष्ट्र प्रमुखले गर्ने होइन नि। अनि राष्ट्र प्रमुख चाहिँ महत्त्वाकाङ्क्षी भएर बिपीले राम्रो काम गर्न थाल्यो। बिपीले राजा उन्नयन गरिदियो, सबै सामन्तहरू रिसाए, हाम्रो पगरी जम्मै झिकिदियो, राजा रौटाहरूको वीरताहरू सबै राष्ट्रियकरण गरिदियो, भूमि सुधारको योजना ल्यायो। अनि सामन्तहरू, साम्राज्यवादीहरू, के अरे चाहिँ तपाईँको उपनिवेशवादीहरू, लाई हामी सामन्त भन्छौँ नेपालमा होइन। त्यो साम्राज्यवादी र उपनिवेशवादी चाहिँ हामी मुलुकलाई भन्छौँ, तर व्यक्तिलाई चाहिँ हामी सामन्तीहरू भन्छौँ। हामी सामन्ती शासन भन्यौँ नि त राणा शासनलाई, परिवारहरूको सामन्ती शासन। त्यो सामन्तीवादी सोच के अरे राख्नेहरूले त्यो चाहिँ के अरे बिपीको सरकारलाई खतम बनाइदियो सडकमा होइन। सडकमा मैले त्यत्रो यो विभिन्न वीरता उन्मूलन के उन्मूलन, राजा उन्मूलन सबै कारणले गर्दा उनीहरू रिसाएर उनीहरूको कुरा सुनेर महेन्द्रले सरकारी शासन सत्तै चाहिँ मिलिट्रीको बलमा हट्यायो, आफ्नो हातमा लियो। अनि हुँदा चाहिँ वीरेन्द्रले पनि अलिकति आफू डेमोक्रेट हो भन्न चाहिँ थाल्नुभयो राजा वीरेन्द्रले। जन्म सङ्ग्रह पनि गराउनु भयो। बिपी कोइरालाले राष्ट्रिय मिलापको नीति लिएर आइसकेपछि राष्ट्रियताको प्रश्नमा राजाको आवश्यकता छ, तर लोकतन्त्रको लागि चाहिँ राजाकोसँग मेरो लडाइँ हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसबाट प्रभावित भएर राजा वीरेन्द्रले चाहिँ जन्म सङ्ग्रह गराउनु भयो। अलिकति थोरै भए पनि उहाँ चाहिँ लोकसम्मतिको आधारमा शासन चलाउँछु भन्ने खालको चाहिँ दृष्टिकोण उहाँले अलिकति राख्नुभयो होइन, राख्नुभयो। तर पनि उहाँले चाहिँ तपाईँको यो लोकतन्त्रको लागि सकारात्मक काम उहाँले गर्नु भएन। उहाँकै पालामा जनयुद्ध सुरु भयो, यो माओवादी जनयुद्ध सुरु भयो। त्यो माओवादी कङ्ग्रेस लगायतका शक्तिलाई साइजमा ल्याउनको लागि राजाकै संलग्नतामा त्यो भएको थियो भन्ने बुझाइ यहाँ भएकै हो। हाम्रा नेताहरूले त भन्नुभएको थियो नि, पछि त भन्नु निर्मल के अरे यो माओवादीको चाहिँ परमधाम चाहिँ निर्मल निवास हो भनेर भन्नुभएको थियो नि। बिपीले पनि भन्नुभएको थियो नि, बिपीले हेर कम्युनिस्टसँग मिलेर चाहिँ कहिले पनि आन्दोलन नगर्नुहोस् भनेर भन्नुभएको थियो उहाँले।
त्यही भएर अहिले संसद विघटनको उसमा कम्युनिस्टसँग मिलेर कङ्ग्रेस सँगै चाहिँ नगए। अहिले त हामी त अब त बिपीको कोइरालाको कुरा चाहिँ अहिले चाहिँ सत्य साबित भएको छ। कम्युनिस्टहरूसँग मिलेर अब कुनै पनि आन्दोलन गर्नुहुन्न। हामीले गल्ती गरेका छौँ विगतमा। मैले नेताहरूलाई किन गाली गर्ने, गल्ती गरेका छौँ। त्यो गल्तीको महसुस हामीले गर्नुपर्छ। अब काङ्ग्रेस आफै अगाडि बढ्नुपर्छ र चाहिँ एउटा यत्रो 7 सालदेखि लडेको पार्टी, प्रजातन्त्रको लागि चाहिँ लडाइँ लडेको, नेतृत्व गरेको, हरेक कालखण्डमा हरेक आन्दोलनको नेतृत्व गरेको पार्टीले अब ख्याल तरिकाले चाहिँ अगाडि बढ्ने कुरा जस्तै होइन। अन्यल देखियो नि, मैले यहाँलाई रोकेँ। जस्तै हामी प्रधानमन्त्रीले संविधानमाथि कु गरे भनिरहेछौँ, असंवैधानिक कदम पनि भनिरहेछौँ। चुनावमा जाने कि सडकमा जाने त्यही अन्यल छौँ। ढुलमुल भयो कङ्ग्रेस भन्ने खालको आरोप छ। होइन, सुन्नुहोस्, अब चाहिँ के हो भने हामीले त आन्दोलन त गरिरहेछौँ त, विरोध सभा हामीले गरेका छौँ। हिजो अस्ति मात्र हामीले गोर्खाबाट चाहिँ हामीले कार्यक्रममा सहभागी भएर आयौँ। व्यापक जनसहभागिता छ। गाउँका जनता त के भन्छन् भने होइन अब यो कम्युनिस्टले साह्रै अत्याचार गरेको थियो, भ्रष्टाचार यति व्याप्त थियो, महँगी हेर्नुहोस् त अहिले हरेक तरकारी दालहरूमा होइन चिनीदेखि लिएर चाहिँ तपाईँको यो खाद्यान्नहरू वस्तुहरूमा, अरू लत्ता कपडादेखि लिएर हरेक चिजहरूमा चाहिँ यति तपाईँको मनपरी छ, कुनै अनुगमन छैन। सरकारले कहीँ कतै चाहिँ यो मूल्य नियन्त्रणको लागि कुनै किसिमको चाहिँ समिति गठन गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने काम गरेकै छैन। यति हेर्नुहोस्, अब प्रधानमन्त्री आफै भ्रष्टाचार भएको चाहिँ ठहर भएर राजीनामा दिएको चाहिँ गोकुल बाँसकोटालाई चाहिँ कहाँ भ्रष्टाचार गरेछ भनेर संसदमा बोल्नुहुन्छ, ठाकछोप गर्नुहुन्छ। उहाँ ठाकछोप हरेक भ्रष्टाचारको काम। राष्ट्रवादी नेता देश र जनताको बारेमा सोच्ने म यो भन्नुहुन्छ त, ताली बजिरहेछ भन्छ त, भाषण त उहाँले भन्ने भने होइन। ताली त अब उहाँको चाहिँ अब सहयोगीहरूले त ताली दिन्छ त, मान्छे जम्मा गर्छ नि त, उहाँसँग छ नि त, सत्ता छ नि, सत्ताको प्रभावबाट चाहिँ केही न केही मान्छे त आउँछ नि। यहाँ त चाहिँ के अरे सत्ताको चाहिँ के अरे राप र ताप होइन को प्रभाव पर्ने ठाउँ हो यो। सत्ताको चाहिँ रापले प्रभावले चाहिँ धेरै कुरा हुन्छ नि, अलि त आउँछ नि मान्छे। जस्तै आरोप छ यहाँहरूमाथि पनि, हाम्रै पार्टी सभापति शेरबहादुर देउवामाथि पनि त्यो राप प्रतापको प्रभाव पर्न थाल्यो भन्ने आरोप छ। होइन, जनताले त के भन्छ नि, यो अतिसार भयो यो कम्युनिस्ट सरकारले चाहिँ साह्रै ज्यादती गर्यो। यिनीहरू आफै झगडा गरेर चाहिँ अब पदको लागि प्रचण्डजी प्रधानमन्त्री हुनुको लागि यो सब चाहिँ खेलबाड भयो। पटक पटक चाहिँ यहाँ प्रधानमन्त्री आफैले भन्नुभयो मलाई दुःख दियो, मलाई हटाउनलाई धेरै किसिमको चाहिँ षड्यन्त्र भयो, अनि मलाई केही उपाय नलागेर मैले जनतामा जाने निश्चय गरे हुँ भनेर उहाँले भन्नु भएन। त्यो त पाइँदैन, संविधानमा कहीँ व्यवस्थै छैन। बहुमतको सरकारले मध्यावधि गर्नै पाउँदैन। सरकार चाहिँ के अरे चाहिँ थाई सरकार बन्न सक्ने अवस्था नभएमा होइन, दुई दल मिलेर पनि सरकार बनाउन नसक्ने, ठुलो दलको नेताहरूलाई प्रधानमन्त्री बनाउने चाहिँ प्रावधान छ अन्तिममा। त्यो दलको चाहिँ के अरे चाहिँ अब नेता प्रधानमन्त्री हुने अभ्यास हामीले गरेका छैनौँ। त्यो अन्तिम रूपमा चाहिँ सरकारमा बस्नेले बहुमत सिद्ध गर्न नसक्ने अवस्था भएमा कुनै विकल्प नभए मात्र अनि त्यहाँ चाहिँ मध्यावधिमा जाने हो होइन। त्यो त यो अहिलेको अवस्था चाहिँ होइन नि। त्यो संसदमा अविश्वास प्रस्ताव पनि आएको छैन। अविश्वास प्रस्ताव आए, अर्को उहाँकै दल ठुलो थियो, 2/3 बहुमत झन्डै, अर्को नेता प्रधानमन्त्री हुन्थ्यो। हामीले खोजेका पनि थिएनौँ हेर्नुहोस् है। हामी त सहयोगै हामीले गरिरहेका थियौँ। यो चाहिँ सङ्क्रमणको बेला कोभिड-19को सङ्क्रमणको कारणले गर्दा हामीले हरेक किसिमको चन्दा हामीले दिएकै थियौँ, पार्टीले सहयोग हामीले गरेकै थियौँ। सर्वदलीय समिति बनाउँ गाउँ गाउँमा, हामी सहयोग गर्न तयार छौँ। प्रधानमन्त्री सर्वदलीय समिति किन चाहियो? सरकार एक्लै सक्षम छ, सरकार असक्षम हो र सबै पार्टीको सहयोग हामीलाई चाहिने पनि भन्नुभयो उहाँले। त्यो यो प्रचण्डबाट चाहिँ यो कुरा आएकै थियो भनेपछि कि चाहिँ यो कम्युनिस्टको सरकार चाहिँ रहनुहुन्न अब यो भन्ने चाहिँ जनतामा चाहिँ एकदम व्यापक छ के। अनि अर्कोतिर के छ भने तपाईँको संसद बिग्रनेपछि जनतामा जाँदा बल्ल थाहा पाउनु भयो। यो चाहिँ संसद बिग्रनुको मुद्दा त अहिले 13वटा कतिवटा मुद्दा चाहिँ अदालतमा छ, विचाराधीन छ। यो चाहिँ के अरे विचाराधीन भएको विषय, अदालतमा विचाराधीन भएको विषयवस्तुमा बोल्नु हुन्न। अदालतलाई हामीले यो गर त्यो गर भन्न हामीले मिल्दैन होइन। यो सबजुडिस केस भन्छ यसलाई। हामी त लोकतन्त्रवादी हो। लोकतन्त्रमा, प्रजातन्त्रमा मुद्दाको पक्ष र विपक्षको मान्छे बोलिरहनु भएको छ। प्रधानमन्त्री त मुद्दाको विपक्षी हो। उहाँ चाहिँ विघटन भयो, सकियो, सिद्धियो, हुन्न पुनर्स्थापित भन्नुभएको छ। हामी त चाहिँ स्वतन्त्र न्यायपालिका हुनुपर्छ भन्ने हो। स्वतन्त्र न्यायपालिका स्वतन्त्र भयो भने उसले न्याय निरूपण स्वतन्त्र गर्छ, निष्पक्ष गर्छ। सरकारको दबाबमा
उसले न्याय निरूपण गर्यो भने त जनता त मर्छ नि। त्यसकारण मैले अघि भने प्रधानमन्त्री विघटन भयो सिद्धियो स्थापित हुन्न भन्नुभएको छ। भन्न मिल्छ प्रधानमन्त्रीले, न्यायपालिका स्वतन्त्र प्रधानमन्त्रीले भन्न मिल्छ त्यसरी। हो त्यही त मुद्दाको पक्ष हो, विपक्ष हो उहाँ। हो प्रधानमन्त्री यहाँनिर गल्ती गर्नुभयो। उहाँले चाहिँ संसद पुनर्वाली हुँदैन कहाँ हुन्छ भएर उहाँ थर्काउनुहुन्छ। प्रधानमन्त्रीले चाहिँ एउटा कार्यकारिणी प्रमुखले चाहिँ न्यायपालिकालाई प्रभाव पार्ने गरेर उहाँले बोल्नुहुन्छ। उहाँले सिफारिस गर्नुभयो, हामीले त्यो गरेको सिफारिस गल्ती भनेका छौँ। प्रधानमन्त्रीले गरेको सिफारिस गल्ती हो, संविधान सम्मत छैन, उहाँले असंवैधानिक निर्णय गर्नुभयो, अलोकतान्त्रिक अराजनीतिक निर्णय उहाँले गर्नुभयो भनेर हामीले भनेका छौँ। र त्यो अलोकतान्त्रिक र असंवैधानिक संविधान विपरीत गरेको सिफारिसलाई राष्ट्रपतिले चुर्कीको भरमा चाहिँ तपाईँको चाहिँ घोषणा गर्नुभयो, उहाँले विघटन गर्नुभयो राष्ट्रपतिले। रामवरण यादवजीले त सबै दल परामर्शमा जानु पर्थ्यो, सरकारवालालाई बोलाउनु पर्थ्यो, वरिष्ठ चाहिँ वकिलहरूलाई, वरिष्ठ अधिवक्ताहरूलाई, विज्ञहरूलाई सबैलाई बोलाउनुहुन्थ्यो उहाँले। संविधानविदहरूलाई, कानुनविदहरूलाई, राजनीतिज्ञहरूलाई बोलाएर उहाँले सल्लाह लिनुहुन्थ्यो र अनि निर्णय गर्नुहुन्थ्यो, विचार विमर्श हुन्थ्यो, एउटा विचार आउँथ्यो, त्यो विचारको आधारमा उहाँले निर्णय गर्नुहुन्थ्यो। अधिकार त राष्ट्रपतिको छ। राष्ट्रपतिको अधिकार के हो भने प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार राष्ट्रपतिले चाहिँ त्यसलाई काम गर्नुपर्छ। संविधान त राष्ट्रपतिको विशेष अधिकार छैन, तर राष्ट्रपतिले मन्त्री परिषदमै फिर्ता पठाउन सकिन्छ सुझाव सल्लाहको आधारमा। यसमा सुझाव सल्लाहको आधारमा राष्ट्रपतिले कहीँ यस्तो सुझाव आएको हुनाले यसमा के गर्न सकिन्छ, राय माग्ने गरी फिर्ता जान सकिन्छ, त्यसपछि गर्न सकिन्छ कि भएर फिर्ता पठाउने उहाँको अधिकार हो, यति हो अधिकार। त्यो भएन प्रधानमन्त्रीले गरेको सिफारिस नो चाहिँ भन्न पाइँदैन। त त्यति नो भन्न नपाए पनि यसमा विचार गर्नुहोस् है भएर सबैको राय लिएर चाहिँ एउटा चाहिँ छलफल गर्नु राम्रो कुरा हो नि। जनताले थाहा पाउँथ्यो नि त, सोच्ने मौका हुन्छ। मान्छेलाई इमोसनमा गरेको काम र सोच विचार गरेको काम त फरक हुन्छ नि। सोच विचार गरिकन होइन राष्ट्रपतिले चाहिँ काम गर भन्ने एउटा चाहिँ एउटा उहाँको चाहिँ एउटा अधिकार हुन्थ्यो। तर अहिलेको राष्ट्रपतिले त्यो गर्नु भएन। हरेक तपाईँले हेर्नु न, हरेक किसिमको अध्यादेशहरू, हरेक किसिमको कानुनहरू, निर्णयहरू चाहिँ प्रधानमन्त्री लाने बित्तिकै विद्याजी भण्डारीज्यूले चाहिँ नि सदर गर्नुहुन्छ बा, छाप लगाउनुहुन्छ। प्रधानमन्त्री चाहिँ केपी ओली कम्युनिस्ट पार्टीको नेता, संसदीय दलको नेता, पार्टीको नेताले जे छाप लगाऊ भने उही छाप लगाउने। उहाँ पनि पार्टीको नेता जस्तै। राष्ट्रपति पार्टीको नेता होइन। राष्ट्रपतिले त कम्युनिस्ट पार्टीको सदस्यता त्यागेर चुनाव लड्नु भएको छ। म कुनै पार्टीको होइन है, म राष्ट्रको हुँ, राज्यको हो भने सबै जनताको हुँ, कुनै पार्टी विशेषको होइन भएर भने शपथ गर्न खानु भएको छ। उहाँ निष्पक्ष, उहाँले इन्साफ दिनुपर्छ। पार्टीको नेता जस्तो भएर रबर स्ट्याम्प लगाउने हो, त्यो राम्रो कुरा भएको छैन। अब के त निकास, यसले नराम्रो अदालतमा मुद्दा विचाराधीन छ, काङ्ग्रेस कता जाउँ भन्ने अन्यलमा छ। त्यसमा मैले भन्नु के भने अदालतमा विचाराधीन भएको मुद्दालाई अदालतका न्यायाधीशहरूलाई प्रभाव पार्ने गरिकन यो गर वा त्यो नगर भनेर हामीले भन्न मिल्दैन। पुनर्वाली पुनर्वाली नगर किन भन्ने? पुनर्वाली नगर हामीलाई चुनाव जाने बाटो बनाइदेऊ भनेर हामीले भन्ने पनि होइन। पुनर्वाली गर, फेरि चाहिँ अब पुनर्वाली भयो भने फेरि संसद जिउने त, अनि अर्को एउटा पार्टी त्यही कम्युनिस्ट पार्टीको दुईवटा ग्रुप हुन्छ, एउटा ग्रुपसँग मिलेर सरकारमा जाउँला भन्ने हाम्रो सोच पनि छैन। हामी सोच्नुहुन्न, त्यो हामीले सोचेकै छैन। पुनर्वाली भने हामीलाई पनि फाइदा हुनसक्छ नि त। पार्टीगत फाइदाको हिसाबले हेर्ने हो भने, व्यक्तिको हिसाबले हेर्ने हो भने हुनसक्छ संसद पुनर्वाली भयो भने। त्यस कारण त्यो हामीले व्यक्तिगत हिसाबले हामीले सोचेर जाने होइन। अब के त कङ्ग्रेसभित्रै दुई मत छ, सडकबाटै स्थापित गर्नुपर्छ भन्ने अर्को होइन, अर्को चुनावमा जानुपर्छ भन्ने। तर के हो भने हामीले खालि चाहिँ के भने यो कदम चाहिँ असंवैधानिक हो। जनताको चाहिँ यत्रो जनप्रतिनिधिहरूले बनाएको संविधान, यत्रो के पृथ्वी शाहले भने यत्रो दुःखले आर्जेको यो मुलुक भने जस्तै यत्रो दुःखले आर्जेको यो संविधान सभाले बनाएको संविधान हेर्नुहोस् त, यसलाई कार्यान्वयन गर्नुपर्छ। सही सत्य तरिकाले ठिक ढङ्गले हामीले प्रयोग गर्नुपर्छ। यसलाई कागजको खोस्टा बनाउन पाइन्छ? कागजको खोस्टो संविधानमा जे भएको व्यवस्थालाई चाहिँ त्यागेर विभिन्न किसिमको नचाहिने किसिमको संविधानसँग बाजिने खालको कानुन बनाएर निरङ्कुश सत्ता चलाउने, जताततै संवैधानिक परिषदमा एकदम चाहिँ आफ्नो खल्ती। तपाईँहरूकै पार्टीको सभापतिको मान्छे त जानुभयो नि, भागबण्डा भइरहेको छ। त्यो त संवैधानिक प्रमुख प्रतिपक्षको नेता त संवैधानिक परिषदमा हुन्छ नि त। संवैधानिक उपस्थित हुनु भएन बैठकमा, नाम त सिफारिस भएर छ, पछि सार्वजनिक हुँदा त आयो। पहिले सिफारिस भएको,
पहिले नै यो विभिन्न आयोगहरू भन्नाले पार्टी टुक्रिँदा प्रतिपक्षीलाई रिजायो भने फाइदा हुन्छ भन्ने विभिन्न उसमा गाह्रो छ। विभिन्न आयोगहरू थियो, युनिभर्सिटीको चाहिँ पदाधिकारी नियुक्त गर्ने विभिन्न आयोगहरू थियो। सबै आयोगहरूमा चाहिँ के भन्दाखेरि चाहिँ प्रतिपक्षको नेताले भनेको कुरा पनि सुन्नुपर्छ, किनभने पार्लियामेन्टमा त सरकार पनि जनप्रतिनिधिहरूको त एउटा चाहिँ अङ्ग हो, प्रतिनिधि हो। प्रतिपक्ष पनि जनताको प्रतिनिधि हो नि। सत्तापक्ष, प्रतिपक्ष, न्यायपालिका, यो जनप्रतिनिधिहरूको प्रतीक भनेको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, संविधान प्रतिनिधि सभाको सभामुख, उपसभामुख अनि प्रमुख प्रतिपक्षको नेता सबै बसेर चाहिँ संवैधानिक परिषदले निर्णय गर्ने हो नि त। त्यो छलफल हुँदै थियो के, हुँदाहुँदै चाहिँ संवैधानिक परिषद फेरि चाहिँ अध्यादेश जारी गर्यो। प्रमुख प्रतिपक्षको नेता नभए पनि सभामुख नभए पनि आफ्ना मान्छे बसेर चाहिँ निर्णय गर्न पाउने गरिकन 3 जनाको कोरम पुर्याएर 2 जनाले निर्णय गर्न पाउने गरिकन यस्तो चाहिँ गैर संवैधानिक संविधानको स्पिरिट भावना र चाहिँ के अरे एउटा चाहिँ संविधानको जुन भावना थियो नि, एउटा निष्पक्ष खालको एउटा आएको चाहिँ पदाधिकारी हुन् भन्ने जुन भावना थियो, त्यो स्पिरिट जो भावना थियो, त्यसलाई कुल्चिएर उहाँले चाहिँ एकलौटी ढङ्गले चाहिँ जुन निर्णयहरू गर्यो नि, त्यसमा चाहिँ प्रतिपक्षलाई पनि यसो चाहिँ पहिला चाहिँ प्रतिपक्षले पनि भनेका मान्छेहरूको चाहिँ सिफारिस गरेका मान्छेहरू थियो, उहाँले हालिदिनु भयो। त्यत्तिकै त्यो चाहिँ एउटा दोष दिनको लागि हो कि अथवा उनीहरूको सपोर्ट लिनको लागि हो कि के को लागि हो, मान्छेले मैले आफूले मात्र गरेको छैन है, म निष्पक्ष छु, म आफू निष्पक्ष छु भनेर देखाउनको लागि पनि उहाँले यो गर्नुभयो। तर त्यो चाहिँ निर्णय गर्ने बेलामा चाहिँ संवैधानिक परिषदको चाहिँ जुन चाहिँ बैठक निर्णय होला, शेरबहादुर त जानुभएको छ नि त, उहाँले जानुहुन्न। यो संवैधानिक परिषदै संविधान अनुकूल छैन, संविधानको भावना अनुसार छैन भनेर चाहिँ उहाँले विरोध गर्नुभएको थियो त। अनि त्यो चाहिँ विरोध गरिएको, मान्यता नदिएको संवैधानिक परिषदले गरेको निर्णयलाई हामीले के भन्ने होइन? के त अब विघटन भएको छ, नयाँ संवैधानिक सङ्कट पनि स्थापना विचाराधीन छ मुद्दा, अब निकास के होइन? अब चाहिँ कहाँबाट चाहिँ हामीले यो अस्थिरतालाई हामीलाई सुन्नुहोस्, मैले भन्नुको चाहिँ हामीले संविधान यो अब अदालतले अब हामी अदालतलाई हामीले जिम्मा दिएका छौँ। बहस त हुन्छ नि त, वकिलहरूले त्यहाँ यो कारणले हुन्न, यो कारणले यो चाहिँ पुनर्बहाली गर्नुपर्छ भनेर उहाँले बहस गर्नुहुन्छ। तर पार्टीले त बोल्ने कुरा होइन त। वकिल बेन्चमा गएर भन्ने हो, त्यो पनि सम्मानित अदालतमा गएर वकिलहरूले संविधान र कानुनका धाराहरूको व्याख्या गर्ने हो कि त्यहाँ व्याख्या गर्ने हो। न्यायाधीशहरूलाई चाहिँ कहाँनिर चाहिँ लुपहोल छ, कहाँनिर के भनेको छ, त्यो कुरा चाहिँ वकिलहरूले व्याख्या गरेर देखाइदिने हो कि। अनि न्यायाधीशले त्यो कुरा बुझेर निरूपण गर्ने हो कि, निर्णय गर्ने हो कि। त्यस कारण चाहिँ वकिलहरूले चाहिँ बहस गरेर अदालतबाट आउने फैसला कांग्रेसले मान्छ, त्यही अनुसार अघि बढ्छ। हामी एकदम मान्छौँ। पुनर्बहाली भए पनि हामीलाई स्वीकार्य छ र पुनर्बहाली भएन भने निर्वाचन चाहिँ अब मा गयो भने हामी निर्वाचन तयार छौँ। हुन्छ जेठमा निर्वाचन चाहिँ वैशाखमा। अनि फेरि मलाई चाहिँ यस्तो लाग्यो कि निर्वाचन हुनुपर्छ। हेर्नुहोस्, जब चाहिँ तपाईँको अदालतले चाहिँ अब पुनर्बहाली गर्दैन नि, नगरेपछि निर्वाचन गर्नै पर्छ। यो सरकारले जनतालाई धोका दिन पाइँदैन। संसद चाहिन्छ हामीलाई। गरेन भने चाहिँ कांग्रेस आन्दोलन गर्ने हो। संसद चाहिन्छ, या पुनर्बहाली गरेर संसद चाहियो, या पुनर्बहाली गरेन भने अदालतले गरेन भने हामीलाई तुरुन्त संसद चाहियो। जनतालाई विलक बन्धनमा राख्न पाइँदैन। जनताको यावत समस्याहरू छन्। त्यति बेला चुनाव भएन भने चाहिँ कांग्रेस आन्दोलनमा यो चाहिँ काम चलाउ सरकार, यो निरङ्कुश सरकार चाहिँ सधैँभरि टिक्न मिल्दैन, पाइँदैन, बस्न पाइँदैन, अधिकार छैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ तत्काल चाहिँ संविधान के अरे पुनर्बहाली भएन भने चुनाव वैशाखमा हुनैपर्छ। यदि यो चाहिँ चुनाव नगर्नको लागि यहाँ चाहिँ षड्यन्त्र हुन थाल्यो भने हामी त्यत्तिकै छोड्दैनौँ है। हामीले त्यसपछि कांग्रेसले शक्ति देखाउँछ। के हो कांग्रेसमा? देखाउँछ। जनता उर्लिन्छ। हेर्नुहोस्, जनतालाई अब चाहिँ अब उहाँको पार्टीभित्रको नेताहरूले के गर्लान् मलाई थाहा छैन होइन। अब प्रचण्डजीहरू, माधव नेपालको मलाई भरोसै लाग्दैन। उहाँहरू चाहिँ एकदम अवसरवादी। हेर्नुहोस् है, विभिन्न घटनाक्रमले गर्दाखेरि देखिन्छ। र चाहिँ अब मधेसी दलहरूले आन्दोलन गरिरहेको छ। हामीले आफ्नो बुट्टामा उभिएर हामीले एउटा चाहिँ राइट कजको लागि हामी लडिरहेका छौँ होइन। त्यस कारण चाहिँ आखिरमा अन्तर्गतमा हरेक आन्दोलनमा 7 सालमा 15 सालमा, त्यसपछि आएर चाहिँ 17 सालपछि 36 सालमा हामीले एक्लैले चाहिँ हामी चाहिँ आन्दोलन गरे हो। 36 सालमा 20 लाख मत, 24 लाख विरुद्ध 20 लाख मत काङ्ग्रेसले मात्रै ल्याएको हो। त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे 47 सालमा काङ्ग्रेसकै नेतृत्वमा आन्दोलन भएको हो, गणेश मान्जीको नेतृत्वमा होइन। कम्युनिस्टले चाहिँ निकास खोज्नको लागि, एउटा निकासको लागि उहाँहरूले सहयोग गर्नुभयो, वाम मोर्चा बनाएर होइन। तपाईँको चाहिँ यो एमाले चाहिँ माओवादीले त 36 सालमा जन्मसा भोटै नहालेको, पछि उहाँहरू वाम मोर्चाको नाममा आउनुभयो।
सत्ता पाउनुभयो। पछि 62मा फेरि काङ्ग्रेसकै चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ होइन संयुक्त आन्दोलन गरेर चाहिँ गणतन्त्र स्थापना भएको हो, निकास आएको हो, राजतन्त्र समाप्त भएको हो। काङ्ग्रेसले चाहिँ नि तपाईँको चाहिँ अब कति राजा बोक्ने, राजाले सधैँ चाहिँ तपाईँको काङ्ग्रेसलाई दुःख दिने। मैले भने अघि त्यो घोर दक्षिणपन्थीको प्रतीक, कार्यक्रमको अन्त्यमा छौँ। घोर दक्षिणपन्थीको प्रतीक, घोर वामपन्थीको प्रतीक चाहिँ माओवादीहरूको संयुक्त गठजोडबाट चाहिँ त्यो जनयुद्धमा राजाको पनि सहयोग थियो। त्यो प्रजातन्त्रलाई कमजोर बनाउनको लागि, काङ्ग्रेसलाई कमजोर बनाउनको लागि दुईटा शक्तिको चाहिँ गठजोड थियो र देशभरि काङ्ग्रेस मात्रै मारिएको थियो। हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धन्यवाद। धन्यवाद तपाईँलाई पनि प्राइम टेलिभिजनले जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता चिनकाजी श्रेष्ठ। हामीले समसामयिक घटनाक्रम र पृथ्वी जयन्तीको सेरोफेरोमा रहेर उहाँलाई संवाद गऱ्यौँ। अहिलेलाई विशेष कुराकानी यति नै। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।